लडाइँ गरौँ भन्ने, युक्रेन हुने हो, अब मार्ने हो नेपाली जनतालाई। अनि त्यो मैले गर्नु अब आएर मैले त चिनिसकेँ त यिनीहरूलाई, यिनीहरू बिचौलियाहरू फटार हुन् भन्ने कुरा चिनिसकेँ मैले त। यिनीहरू समाज भाँडेर आफ्नो फाइदा लिने तत्त्व हुन् भन्ने कुरा त अब पनि बाँकी छ र भने। अब मैले आएर टुडी खेलमा आएर कुर्लिनु फेरि के भन्नु, टुडी खेलमा आएर उठ साथी हो भन्नु। त्यसपछि मलाई लाग्यो यसमा फटाइ छ कि क्या हो भन्ने लाग्यो। त्यसपछि म आजको ठाउँमा छु र म सजिलै आफूलाई मिसयुज गर्दिनँ। तिमीले गरी खान सक्दैन है हजुरबा हो यो कुरा, छोडिदेऊ, यो पार्टीको नेतृत्व म गर्छु। तपाईँ को हो भनिदिन्छन् फेरि प्रश्न उठाइदियो भने? अब त्यसो भने त लडिरहँ न त। मैले किन लडेको त भनेकै छैन नि। तिमीहरू लडाका हो, लडिरहन भनिदिएको छु मैले। लडिरहँ, समाजवाद होइन भने मृत्यु मरौँ त्यही नै। के गर्ने हो, यिनीहरूको व्यवहार ठिक लागेको छैन भने ठोक भाइ, ठोक्दैन भारी भोक, मैले के गर्ने। कहिलेसम्म भरिया हुने हो यिनीहरूको, त्यति पनि बुझिँदैन। अब खुला मञ्चमा आमसभा छ उहाँहरूको, यस्तो चिजमा टुडी खेलमा कसरी जान सकिन्छ मेरो भनाइ। तर 8 दल त गए डाक्टर साहब। अब यो 8 दल जाने कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? बजेट पारित भयो, एमसिसी पारित भयो, अनि यो कहाँ अवरुद्ध छ के भने यो मैले बुझिनँ। अवरुद्ध छ संसद? एमाले नारा लाए अवरुद्ध छ संसद भनिरहेछन्। छ त भनेको, त्यसो भने पारित कसरी भयो त? हिजोदेखि त यिनीहरूको त निजी सहायकले मात्रै खाँदा रहेछन् 15-20 करोड त। हिजो सम्पूर्ण तथ्याङ्क आयो नि त। एक दिन काम गरेका छैन उनीहरूले। निर्वाचनमा गयो भने विप्लवहरूले कति मत पाउँछन् त? त्यसकारण उनीहरूलाई पनि एकैचोटि 81 सांसद चाहियो माथि सिधै टिको लाएर। यो हो नि त खेल। चित्रबहादुरको पनि जमाना जफत हुन्छ। चित्रबहादुरले अब कहीँ एक सिट जित्नेवाला छैनन् अब आउनेमा। अमेरिकाको सैन्य रणनीतिलाई नै यहाँ फेरिदिन सक्ने प्रचण्ड जस्ता बहादुर छन्। बहादुर यही देशमा जन्मेका छन्। अब जहाँ यस्ता बहादुर छन् त्यहाँ त पढे लेखेको मान्छेको त केही अर्थै हुँदैन। नारायण काजीले, भीमरावले सबभन्दा पहिला राष्ट्रको सामु क्षमा माग्नुपर्छ। के यिनीहरूको यो दोहोरो चरित्र हो, मैले बुझ्दै बुझिनँ। हिजो पनि चित्रु के भन्दै थिए कि केपी ओलीको चाहिँ यो प्रतिगमन हो र प्रतिगमनलाई परास्त गर्नको लागि त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो त्यत्रो वरिष्ठ नेताले। प्रतिगमन त शेरबहादुरको हो। एमसिसी र यो कानुन एउटै होइन भने नि, सहमति पनि बलात्कार हुन्छ भने। तर जसले एमसिसी बनायो यो कानुन तिनीहरूले नै बनाएको हो। अब यो संसद विघटनको दिशामा लागेको हो। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। एमसिसी अनुमोदन भयो, तर एमसिसीका विरोधीहरू के भन्न थाले भने यो कार्यान्वयन गरेर देखाउ न हेरौँला कसरी गर्दा रहेछौ भनेर एमसिसी अनुमोदन भइ नसक्दै कार्यान्वयन गर्ने सन्दर्भमाथि प्रश्न चिन्ह खडा गरिदिएका छन् एमसिसीका विरोधी पक्षधरहरूले। यो कार्यान्वयन अब हुन नसक्ने सम्भावना पनि छ यो एमसिसी। अब त्यस्तो सम्भावना त म देख्दिनँ। बरु एउटा सम्भावना यसका आलोचकहरू हिजैदेखि, समीक्षकहरू समेत पनि हिजैदेखि के भन्थे भने यसले नेपालको राजनीतिमा ध्रुवीकरण ल्याउँछ, सामाजिक द्वन्द्व हुन्छ, अफगानिस्तान हुन्छ, फलानु हुन्छ भन्थे। अनि म चकित हुन्थेँ त्यस्तो कसरी हुन्छ होला भनेर। एउटा प्रोजेक्ट आउँछ अनि मुलुक कसरी अफगानिस्तान हुन्छ त्यो म कल्पनै गर्न सक्दिनँ थिएँ। अब यसरी चाहिँ राजनीतिक दलहरूभित्र चाहिँ ध्रुवीकरण बढेर जाने हो भने त त्यो सम्भावना बरु देखा पर्यो। त्यसकारण यो स्थिति आउनु चाहिँ दुर्भाग्यपूर्ण हो। त्यस्ता राजनीतिक दलहरूले यो कुरा उठाइराखेका छन्। विप्लव बाहेक जो मूलत यो एमसिसीमा मतियारी गर्नेसँग सम्बन्धित छन्। भीमरावल भन्ने कुरा त्यही हो, नारायण काजी भन्ने कुरा पनि त्यही हो। त उनीहरू नै गर्ने अनि उनीहरू नै यो कुरा जनमानसमा ल्याउने, यो चाहिँ विरोधाभासपूर्ण स्थिति मलाई लाग्छ सबभन्दा पहिला हामीले निराकरण गर्नुपर्छ। नारायण काजीले, भीमरावले सबभन्दा पहिला राष्ट्रको सामु क्षमा माग्नुपर्छ र उनीहरूले भन्नुपर्छ वास्तवमा यसमा भएको के छ। किनभने यो त उनीहरूले नै गरेको हो, उनीहरू संलग्न सरकारले गरेको। गगन थापाले सबैजना मन्त्रीहरूको नामै ल्याए। फेरि यो विरोधको माहौल खडा गरेको पनि उनीहरूले नै है बाबु। फेरि सबैभन्दा ठुलो अपराधी चाहिँ तिनीहरू हुन् र त्यसको नायकै प्रचण्ड आफै हुन्। त्यस पार्टीमा नारायण काजी आफै छन् र अझ नटोरियस चाहिँ लीलामणि छन्, देव गुरुङ छन्। यी फटाहरूले गर्दाखेरि आजको स्थिति आएको हो नि त। यो फटाइ सबभन्दा पहिला एक्सपोज हुनु पर्यो क्या, किन उनीहरूले यो गरेको, यसको कारण के हो। किनभने नेपाली जनतालाई त थाहै थिएन बाबा यो कुरा। अब उनीहरू यो पनि केपी ओलीको टाउकामा हालिदिन खोज्छन् र के भन्छन् भनेदेखि उनले यो हाउसमा ल्याउने प्रपञ्च गरेको हुनाले, प्लस एउटा नयाँ बिङ्गा हिजोबाट पनि आएको छ, प्रदीप गेवालीले चाहिँ यसलाई एसिया पेसिफिकमा हालिदिएको हुनाले
यसले चाहिँ एउटा घातक स्वरूप लिन पुगेको भनेर सम्पूर्ण डस्टबिन जति यो एमाले भन्ने त्यो जुन ल्याङ्ग्रो समूह छ त्यहाँतिर यिनीहरू हालिदिन्छन्। त्यही पार्टीमा फेरि भीम रावल छन्। यो के यिनीहरूको यो दोहोरो चरित्र हो मैले बुझ्दै बुझिनँ। अब त्यहाँ हेरौँ हामी देख्यौँ क्रान्तिकारीको अध्यक्षले कार्यकर्तालाई हकारेको, अस्तिका दिनसम्म ढुङ्गामुढा गर्न लगाए। हिजोबाट चाहिँ भोलिदेखि त कमैया हुन् तिनीहरू, तर तिनीहरू पनि त्यही अकिलमा छन् होला बिचारा। यो समस्याको जड हो क्या। यो फोरफारक नगर्दासम्मको जुन एमसिसी पक्ष विपक्ष भन्ने कुरा छ यसको कुनै पनि अर्थ छैन। र मैले यो ग्याङलाई नै के अनुरोध गरेको भने यिनीहरूको बिचमा मलाई पनि एकचोटि उभ्याइदियो, जस्तो आज टुनी खेलमा हुँदैछ होइन, त मलाई पनि त एउटा त्यहाँ पुर्याए हुन्छ नि त। गर्दैनन्, गर्छन् त, खालि जय जयकार गर्नेहरूलाई मात्रै भेला गरेर। अनि कसरी यसले चाहिँ एउटा तार्किक निष्कर्ष पाउँछ त्यो हो भने चाहिँ अनि एमसिसी विषयले नेपाली समाजलाई ध्रुवीकरण, किन अन्यल अस्तव्यस्तता अव्यवस्था लिएन अराजकताको स्थिति ल्याउने। जस्तो माओवादी के भनौँ न, आजको दिनको लागि माओवादी जनयुद्ध भएको हो र, तर जसरी अखिलको त्यो युवा बानेश्वरमा ढुङ्गामुढा गर्न आएको भोलिपल्टै आजदेखि नआउनु भनिदियो, जनयुद्धमा पनि ठ्याक्कै यही भएको छ। लड तिमीहरू सम्पूर्ण रूपमा अगाडि आओ, प्रतिक्रियावादीको ढाडमा टेकेर टाउकामा आन, घिचुकमा आन, जहाँ भेटो त्यहीँ ठट्टाऊ, सेना बजाऊ, पुलिस बजाऊ, हाकिम बजाऊ, काङ्ग्रेस बजाऊ, एमाले भन्ने त मारि नै हाल, यो भनिकन भन्नुभयो। उनीहरूले जनयुद्ध खडा गरे। अनि के भयो त अहिले एमसिसी भयो, प्रचण्ड अमेरिकाको पल्टामा लगेर मुलुकलाई हालिदिए, मुलुकलाई अफगानिस्तान बनाउनेमा महत्त्वपूर्ण भूमिका प्रचण्डको भयो भन्ने एउटा आलोचना भइरहेको छ। अहिले त त्यो भयो। अब हो यसको बारेमा पहिला मैले देख्दा फोरफारक गर्नुपर्छ। अब वैद्यले नि भने एक नम्बरको अमेरिकी दलाल भएर प्रचण्ड प्रस्तुत भए, यसको हिसाब किताब जनताले गर्नुपर्छ भन्दैछन् मोहन वैद्य किरण। होइन, मेरो विचारमा त सबैभन्दा घातक भूमिका मोहन वैद्य किरणकै छ, किन उनकै कारणले आजको दिन आएको छ। मेरो चाहिँ विचार, मैले यो सामान्यमा पनि भनेको, तिमीले गरी खान सक्दैन है हजुरबा हो यो कुरा, छोडिदेऊ यो पार्टीको नेतृत्व म गर्छु भने। मैले कमसेकम खोइ 12-15 वर्ष कति वर्ष अगाडि हो नेपाल बारमा, तिमीहरूबाट यो हुँदैन। वैद्यको कुरा गर्दाखेरि त यस्तो एउटा भित्री तन्तु वैद्यको मानसपटलमा छ भन्ने छ, प्रचण्डको छेउमा जाने बित्तिकै उनी लल्याक लुलुक भइहाल्छन् अरे। यो मलाई हो भन्ने अझ फेरि किन लाग्यो भने भर्खरै उनले प्रचण्डलाई भेटेको भन्ने छ। कमसेकम तपाईँ यो एमसिसीमा चाहिँ ननाङ्गिनुहोस् भनेर गम्भीर रूपमा उनले भनिदिएको भए, प्रचण्ड पनि त ढुङ्गाको मान्छे होइन नि त। प्रचण्ड जति नै बेइमान हुँदै पनि उनमा अझै पनि एउटा राजनीतिकपना त छ नि त। मोहन वैद्य जस्तो मान्छे वा मोहन विक्रम जस्तो मान्छेले वा चित्रुकेले नै पनि अब यो सबै सिङ्गुराएर हिजो पनि चित्रुके भन्दै थिए कि केपी ओलीको चाहिँ यो प्रतिगमन हो र प्रतिगमनलाई परास्त गर्नको लागि त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो त्यत्रो वरिष्ठ नेताले। प्रतिगमन हो ओलीको, यो त स्वेच्छाचारिता मात्रै हो। प्रतिगमन त शेरबहादुरको हो। यस्तो यस्तो हावादारी कुरा गरेर अगाडि बढ्दाखेरि त अनि परिणाम जे पनि हुन सक्ने हो नि त। के हो प्रतिगमन भनेकै के हो त्यसो भने यसमा छलफल गर्नु पर्यो। जनयुद्ध भनेकै के हो यसमा छलफल गर्नु पर्यो, अनि मात्रै एमसिसी के हो भन्ने कुरा हुन्छ। अब अहिले मान्छे एमसिसीको बारेमा अनेक भन्दैछन्। के हो त एमसिसी पहिला त त्यहाँ बुझ्नु पर्यो नि त। तर म त्यहाँ प्रवेशै गरेको छैन। किन यसलाई साँचेर राखेको भने यिनका जो अति जान्ने हुन्छन् एमसिसी जान्ने एक्सपर्टहरू, ती एमसिसीसँगै बसेर एक न एक दिन त यिनीहरूले अखडामा मलाई पनि यति भन्दा त कसो नबोलाउलान् भन्ने हिसाबले मैले गएको 2 वर्षदेखि मलाई पनि एकचोटि मौका दियो भने भनेको पटक्कै दिँदैन। यो एमसिसीको बारेमा त मैले आजसम्म पनि आफ्नो पक्ष राखेकै छैन। खालि मैले यसमा उठाउन खोजेको कुरा के मात्रै छ भने यसको कर्ता को हो, जसले गर्दा आज नेपाली समाज यसरी विभाजित हुनु पर्यो। कसैले त गरे होला यो। अब गगन थापाको कुरा गर्ने हो भने अझ यो बाबुराम भन्ने जो जिएनयूबाट पिएचडी गरेर आएका भन्ने जुन पूर्व प्रधानमन्त्रीको कुरा सुन्ने हो भने त यसको सुरुवात गरेको छ माकुनेले, अगाडि बढाएका छन् झलनाथले, त्यसपछि मेरो पालामा आयो।
अनि यो अगाडि बढ्यो भनेका छन्। र अस्ति हाउसमा गगन थापाले नामै लिएर गिरिराजको नाम लिए, शक्ति बस्नेतको नाम लिए, भीम रावलको नाम लिए। यी मान्छेको नाम त लिनै पर्दैन थियो। अब यो गर्ने को हो त्यसो भने? यसमा त जम्मैको मतियारी भन्ने देखियो नि। त यो नप्रष्ट हुँदासम्म अनि कसरी हामी एमसिसीलाई लिएर झगडाको मैदानमा उत्रिनु? मलाई कयौँचोटि साथीहरूले भने आउनु पर्यो, सुरेन्द्र भण्डारीले भने, बालकृष्ण नेउपानेले भने, अरूले भने, त लगातार मलाई फोन गरिरहेको हुन्छ, आउनु पर्यो आउनु पर्यो। कहाँ आउनु पर्यो? के गर्ने त्यहाँ गएर? के भन्ने त्यहाँ गएर? लडाइँ गरौँ भन्ने? युक्रेन हुने हो अब? मार्ने हो नेपाली जनतालाई? अनि त्यो मैले गर्नु अब आएर? मैले त चिनिसकेँ त यिनीहरूलाई, यिनीहरू बिचौलियाहरू फटार हुन् भन्ने कुरा चिनिसकेँ मैले त। कम्युनिस्ट आन्दोलनको नाममा, फलानु नाममा यिनीहरू समाज भाँडेर आफ्नो फाइदा लिने तत्त्व हुन् भन्ने कुरा त अब पनि बाँकी छ र भने? के कहाँ बाँकी छ अब? केही पनि बाँकी देख्दिनँ। अब मैले आएर टुरी खेलमा आएर कुर्लिनु फेरि के भन्नु? टुरी खेलमा आएर उठ साथी हो भन्नु? अनि अघिल्लो क्रान्तिकारीको हालत बनायो भने, माओवादीका लडाकाको हालत बनायो भने? उठ त भनिराख्नु भएकै छ नि, दिनहुँ आफ्नो कुराकानी राखिराख्नु भएको छ, उठ भनिराख्नु भएको छ। तपाईँ आफ्नो ठाउँमा आफ्नो आवाज त दिइराख्नु भएको छ। तर पनि यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो भन्ने मान्छेहरूले, त्यो आउनु पर्यो भन्नेहरूले राजनीति नबुझेका हुन् कि यो तपाईँले दिइराखेको आवाज को अवमूल्यन भएको हो, के हो? होइन, यो त आफ्नो बुझाइ हो, आफ्नो जमिन हुन्छ उभिने टेक्ने। मैले चाहिँ अनुभवको आधारमा, किनभने म चाहिँ त्यो पृष्ठभूमिबाट अगाडि बढेको, कैयौँ कुरा आफूले देखेको, त्यही क्रममा सिकेको, त्यही क्रममा देखेको हुनाले यहाँ कहीँ फटाइ त छैन भन्ने आलोचनात्मक सोच र चेत ममा हुर्किन थाल्यो। किन जम्मै मेरा साथीहरू नि त भीम रावल मेरा आफ्ना क्लासमेट हुन्, म घर जोडिएर बसेको भीम रावलसँग। अरू कैयौँ नेताहरू, अशोक राईसँग मैले पार्टीको दीक्षा लिएको, उपेन्द्र यादव मेरा निकटका मित्र हुन्। कोही पनि युवराज खतिवडा परबाट आयो भन्ने सुन्दा हामी यहाँ बैठक बन्द गर्थ्यौँ, आयो असामाजिक तत्त्व भन्ने इमेज थियो। अहिले उनी सबभन्दा क्रान्तिकारी छन्। त्यसपछि मलाई लाग्यो यसमा फटाइ छ कि क्या हो भन्ने लाग्यो। त्यसपछि म आजको ठाउँमा छु र म सजिलै आफूलाई मिसयुज गर्दिनँ। त्यस्तो हुन सक्दैन। केसमा हेरौँ न, यो त उनीहरूको लिभिङ टुगेदर हो नि। अब अहिले त्यही चिज बलात्कारमा रूपान्तरित भयो। घातक छैन समाज? उनीहरूले मिलीभगतमा गरेको हरकत हो त्यो। अब फस्यो कि एउटा केटो। अब यहाँ पनि माओवादीसँग लडे होइन, सारा कुरा गरे। बालकृष्ण ढुङ्गेल उन्मुक्त भइसके। बालकृष्णले चाहिँ आक्रमण गर्न पठाएको एउटा युवा नक्खु जेलमा रोएर बसिरहेछ। 12 वर्ष थुनिएला र यहाँ भतेर खाउँला भनेर नेपालीहरू प्रतीक्षा गरेर बसेका छन्। अनि यस्तो समाजमा जिउ छोड्न सकिन्छ? अरू शाहले त्यो गर्दैन, गरेका छैन। भन्यो महिला विरोधी भइहालिन्छ। अनि यस्तो विषयमा आफूलाई चाहिँ प्रविष्ट गराएर त्यो आत्मघाती हुँदैन? ठाउँबाट मलाई चाहिँ, अब मैले प्रत्यक्ष त भनेको छैन यो त्यो भनेर, तर यो प्रकरण मलाई चाहिँ साथीहरू टिकटक पठाउँछन्, अस्ट्रेलियाबाट पठाउँछन्, अमेरिकाबाट पठाउँछन्। कानुनले के भन्दो रहेछ भने यस्तो हरकतलाई बलात्कार भन्दो रहेछ। सहमतिमै भए पनि बलात्कार भन्ने हुँदो रहेछ। कानुनी प्रावधान त्यो रहेछ। त एमसिसी र यो कानुन एउटै होइन भने नि? सहमति पनि बलात्कार हुन्छ भने? तर जसले एमसिसी बनायो यो कानुन तिनीहरूले नै बनाएको हो। एउटै द्वारबाट आएको कुरा हो यो। अब यस्तोमा हाम फाल्न सकिन्छ भने मैले? एउटै मान्छेले ड्राफ्ट गरेको यो कानुन र यो एमसिसी एउटै घरबाट आएको लाइन हो यो। यस्तो गर केटा हो भन्थ्यो, यिनीहरूले आँखा चिम्ले गरिदिए। अनि सहमतिमा गरेको कुरा बलात्कार हुन्छ? अहिले हस्तक्षेप भयो एमसिसी, राष्ट्रिय स्वाधीनतामाथिको भन्छन् फेरि आफै सही गरेर। अनि हामीले गरे हो हस्तक्षेप भयो भने? यो त उनीहरूले नै गरे हो। यस्तो चिजमा टुनी खेलमा कसरी जान सकिन्छ मेरो भनाइ। तर 8 दल त गए डाक्टर साहब। अब यो 8 दल जाने कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? होइन, मैले त
अब उनीहरूको त्यसमा निष्ठा छ भने त्यसलाई म सकारात्मक रूपले नै लिन्छु। तर कहीँ पुर्याएर त्यही अखिलको क्रान्तिकारीको जस्तो सडकमै दुध कार्ने हो भने त फेरि मार्का परेन। अहिलेसम्म त हुँदै आएको थियो त्यस्तै। अहिलेसम्म त आजसम्म त भयो यही, जनयुद्धमा यही हो, जनआन्दोलन यही हो, दिल्ली सम्झौता यही हो। एमसिसी मुर्दाबाद कि मुर्दाबाद भनेर ठुल्ठुला सभा गर्ने, भरे राति यही एमसिएको कार्यालयमा पुगेर भतर खाने काम भयो भने त फेरि अनि के गर्नु त? उल्टै स्थिति भयो फेरि। त्यस कारणले यहाँ कसले के गर्छ त टुङ्गो छैन। केही टुङ्गो छैन। भतेर कतिखेर खान्छन् राति 12 बजे टुङ्गो छैन। टुङ्गो छैन। अब त्यही मासमा चाहिँ जस्तो 73 असार 3 गतेको क्याबिनेट बैठकमा तपाईँ भन्ने कुरा छ नि के हो भनेर भीमरावलाई तलबाट प्रश्न उठाइदियो भने के उत्तर दिन्छन् त? गिरिराज मणिको यही छ, नारायण काजीको, बाबुरामको क्याबिनेटमा त नारायण काजी पनि छन् नि। अनि यो सब फोहोर फारक नगरिकन कसरी टुरी खेल्न जान सकिन्छ? मेरो भनाइ यो। तर गए त साथीहरू गए, यसलाई कसरी हेर्ने भन्ने कुरा। चित्रबहादुरजी गठबन्धन छोडेर यो 8 दलीय प्रदर्शनमा जाँदै हुनुहुन्छ। चित्रबहादुर आज खुला मञ्चमा आमसभा छ उहाँहरूको। होइन, त्यो उहाँहरू गएकोमा मलाई केही पनि भन्नु छैन, किनभने त्यो उहाँहरूको विषय हो। तर यो अहिलेको एमसिसी कर्ताको निर्माता त चित्रबहादुर आफै पनि हो। 2 दलीय जुन पत्राचार गरेको छ प्रचण्ड र शेरबहादुरले, त्यो बेला उनी आफै गठबन्धनमा छन्। यो के गरेको उनले त्यहाँ भन्न सकेका छैनन्। उनीहरू एमसिसीको बाटो अगाडि हिँड्न थाले। गठबन्धनभित्र यो कुरा कहिले पनि उठेन। जसरी केपीलाई त्यहाँ पुर्याउने प्रचण्डहरू हुन्, गठबन्धनलाई त्यहाँ पुर्याउने पनि चित्रबहादुरहरू हुन् नि त। उराले नि त उनीहरूले प्रतिगमन भयो। यो त उनीहरूको सत्ता द्वन्द्व थियो नि त। र प्रचण्डको स्वार्थन्तताले गर्दा केपी ओली मरिहाल्छन् अनि म ढलिबोली गरिहाल्छु भनेर न उनीहरूले त्यो कथित एकताको नाटक गरेका थिए। केपी नमर्ने बित्तिकै नै प्रतिक्रिया हो यो सबै। यो त नाङ्गो सत्य हो नि त। अनि यो कसरी प्रतिगमन हुन्छ? त्यसकारण पहिला मार्क्सवादले त सिकाएकै त्यही हुन्छ नि, तथ्यबाट सत्यको खोजी। त्यही हो नि मार्क्सवाद भनेको, तथ्यबाट सत्यको खोजी। तथ्य के हो त? प्रतिगामी शेरबहादुर हुन् कि केपी हुन् त? आफ्नो हातको खेलौना हुने बित्तिकै क्रान्तिकारी भइहालिन्छ। किनभने खेलौना हुन तत्पर हुन्छन्। देउपा ओली भएनन्, यही नै द्वन्द्वको कारण हो। एकलौटी लतारे केपी ओली, यही नै कुरा हो। किनभने केपी ओली दम्बी थिए, अहङ्कारी थिए, साथीभाइलाई पनि राख्नुपर्छ, सबैको मन उस्तै हुन्छ, सबै नेता म जस्तै हुन् भन्ने सोच केपी ओलीमा नहुनै समस्याको जड हो भन्ने कुरा प्रष्ट छ। तर यति नै त प्रतिगामी हुनको लागि पर्याप्त हुँदैन नि त। प्रतिगामी हुनको लागि त प्रणाली लगेर कसैको चरणमा बुझाइदिनुपर्छ, जुन काम शेरबहादुरले गरिआएका छन्। यो हो नि त प्रतिगमन भनेको त। अब नेपाली राजनीतिलाई, नेपाली राजनीतिक पङ्क्तिलाई नै मिसलिड हुने गरी अनि दिग्भ्रम गर्न पाइन्छ। मैले भनेको केपी जे हुन् त्यो भनौँ न, यो उनीहरूको सत्ता कला हो। छोरी बुहारी स्वास्नीलाई बोक्ने जुन उनीहरूको पद्धति हो। केपीले कतिचोटि भनेको यो सङ्केत गरेका छ नि त। छोरीको बुहारीको कुरा त उनले घुमाएर तेरा छोराछोरी भएन नि त म के गरौँ। अहिले नै पनि जुन केपी ओली र माधव कुमार नेपाल वाक युद्ध गरिरहेछन्, एक शब्द पनि राजनीति छ त त्यहाँ? खाली गाली गलौज मात्रै छ। देश कहाँ जाने, औद्योगिकरण कसरी गर्ने, समृद्धि कसरी हुने, एक ठाउँ पनि छ त त्यो कुरा? हटाउनु स्वाभाविक हो। यो एमसिसी भनेको केपी ओलीले गरेको फटाइ हो भन्छन्। फटाइ हो भने क्यान्सल गर्दैनन् नि त, तर पास गर्नमा उनीहरू आफै लागे। कसैले फटाइ गर्यो भने त्यसलाई बदर गरिदिने ठाउँमा त उनीहरू थिए, तर पनि उनीहरू त्यसलाई अनुमोदन गरेर केपी ओली फटायो भनिरहेछन्। सत्य के थियो भने यो उनीहरूले गरेका थिए नि त। सत्य चाहिँ यो थियो। किनभने भनिसके त बाबुरामले, यसको सुरुवात माधव कुमार नेपालको पालामा भएको, झलनाथले अगाडि बढाएको। ठिक छ डाक्टर साहब, यो अनुमोदन भइसक्यो। अब यो भोलि सबैले सबै ठाउँमा जवाफ दिनुपर्ने ठाउँमा राजनीतिक नेताहरू सबै छन्, सबै संलग्न छन्, मुचिएका छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ।
अब कसको भूमिका कति भन्ने कुराको छिनुफानु हुन बाँकी होला, तर यसमा सबै लतपतिएका छन् यही एमसिसीका मोहमा, झिँगा लतपतिए जस्तो भन्ने कुरा चाहिँ भइसकेको छ। अब तर यही बिचमा संसदलाई बन्धक बनाएर एमाले अर्को ढङ्गको खेल सुरु गरौँ भनेर पनि उनीहरू आरोप लगाइराखेका छन् र यसरी नै संसद अवरुद्ध गरिराख्ने हो भने विघटन गरेर जानुपर्छ भनेर प्रचण्डले गठबन्धनको बैठकमा प्रस्ताव लिएर गए, हिजोको बैठकमा भन्ने खालको कुरा पनि आइराखेको छ। अब यो संसद विघटनको दिशामा लागेको हो एमालेका अवरोधले गर्दा कि अब एउटा काम फत्ते गरियो अब अर्कातिर लागौँ भन्ने हो प्रचण्डको, के हो अहिलेको यो विघटनको कुरा? यसमा पनि सत्यापन नै गर्नु जरुरी छ। यो कहाँ अवरुद्ध छ त? बजेट पारित भयो, एमसिसी पारित भयो, अनि यो कहाँ अवरुद्ध छ? के भने यो मैले बुझिनँ। यस्तो कुरा किन भन्छन् यिनीहरू, म बुझ्दिनँ। अवरुद्ध छ संसद? एमाले नारा लाए अवरुद्ध छ संसद भनिरहेछन्। छ त भनेको, त्यसो भने पारित कसरी भयो त? बजेट कसरी पारित भयो, एमसिसी कसरी पारित भयो? अवरुद्धका बीच कसरी हुन्छ? यसबाट के बुझियो भने उनीहरू आफूलाई हुने जति सहजै अगाडि बढाउँछन्, आफूलाई नहुने जतिमा अवरोधको नाटक र यो बबन्डर गर्छन्, कुराकानी गर्छन् भन्ने कुरा त नाङ्गो छ नि त। अनि यो संसदै कहाँ अवरुद्ध छ त? जहाँसम्म विघटन गरेर जाउँ भन्ने कुरा छ, मलाई लाग्छ अहिले नै त प्रचण्डले यो गर्दै गर्दैन। प्रस्ताव त्यस्तो लग्यो भन्ने समाचार बाहिर छ्यापछ्याप्ती आइरहेछ। अब म पत्याउँदिनँ, किनभने उनीहरू हिजो माधव नेपालको बोलीबाट हेरौँ न हामी, कुनै हालतमा छोडिँदैन, केही पनि हुँदैन, केपी ओली भनेर दारा केटिरहेछन्। यो ओली फोबियाले सिद्ध्यायो मुख्य गरी यो गठबन्धनलाई भन्ने कुरा पनि चित्रबहादुरले स्वीकार गरेका छन्। सिद्ध्याकै हो यो ओली फोबिया नै हो माधव प्रचण्डहरूको। त्यो त होला, तर चित्रबहादुरले त्यो भन्ने हैसियत राख्छन् कि राख्दैनन् भन्ने कुरा त्योभन्दा महत्त्वको हुन्छ। ओली फोबिया हो भनेदेखि ओली फोबिया किन भनेर ती बैठकमा कुरा राख्नु परेन? उकेर हाल्ने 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 अनि ओली फोबिया भनेको के हो फेरि? त्यसकारण यो सबै कुराको यदि देश जनता र व्यवस्थाप्रति संवेदनशील हुने हो भने चाहिँ एमाले सहितको सहमतिबाट एउटा राष्ट्रिय सरकार बनाउनुपर्छ र चुनावमा जानुपर्छ। सबैभन्दा राम्रो विकल्प चाहिँ त्यो हुन्छ। तर उनीहरू त्यो मान्नेपट्टि छैनन्, किनभने यिनीहरू आफै प्रतिगामी हुन् र व्यवस्था सिद्ध्याउने जानेर नजानेर, कहिलेकाहीँ नजानी पनि मान्छेले गल्ती गर्छ अरे क्या। जस्तो वीरेन्द्रको हकमा के भन्छन् भने वास्तवमा बाबुलाई चाहिँ दिपेन्द्रले नै हानेको भन्छन् क्या। त्यसपछि के हुँदैछ भन्ने कुरा दिपेन्द्रलाई पनि थाहा थिएन, समस्याको जड त्यहाँ हो भन्छन्, अनि आफै सिद्धि। कहिलेकाहीँ मान्छेले नजानेर पनि यस्ता कुकर्महरू गर्छन्। अब चित्रबहादुर केसी भनौँ न, के भोलि साँच्चै सङ्कट पर्यो, ओली अथवा शेरबहादुर भन्ने कुरा आयो भने त उनी कुनै हालतमा ओलीपट्टि त उभिन सक्दैनन् र यो सबै गर्ने शेरबहादुर नै हुन्, जसको आधार प्रचण्ड र चित्रबहादुर स्वयं हुन्। पोलिटिकल्ली त यही हो नि त कुरा। यस्तोमा पनि उनीहरू ठुलो हुने कुरा गरेर हिँड्छन्। अनि यो संसद विघटनको कुरा चाहिँ यता सभामुख अग्नि सापकोटाको रक्षाका लागि पनि प्रचण्डले यो भनिराखेका छन्, किनभने एमाले महाभियोगको कुरा उठाइराखेको छ। त्यसो भएको हुनाले जसरी हुन्छ अब माधव र अग्नि सापकोटालाई जोगाउनु प्रचण्डले आफ्नो प्रमुख दायित्व ठानेका छन्। त्यस अन्तर्गत सभामुख अग्नि सापकोटामाथिको तरवारलाई हटाउनका लागि पनि यो विघटनको प्रस्ताव अगाडि ल्याइराखेका छन् भन्ने चर्चा पनि छ। यस्तो सम्भावना अग्नि सापकोटामाथि महाभियोग लाग्न सक्ने सम्भावना के देख्नुहुन्छ? होइन, तुरुन्त दर्ज गर्ने बित्तिकै प्रधान न्यायाधीशको नियति हुन्छ नि त, उनको सिद्धियो नि त खेल त। त्यसपछि भाडमा जाए जे त होला। एमाले यो दर्ता त गरिदिन सक्ने, त्यसको लागि त कुनै आइतबार परेन। त्यही भएर हतार यो विघटन गरिहालौँ, किनभने ओली निवेदन बोकेर आइसके, हस्ताक्षर खाली पेपरमा हस्ताक्षर गराइसकेर उनी त रेडी भएर बसेका छन् भनेर प्रचण्ड
पुरै भतभती उफ्रिरहेछन् भन्ने खालको चर्चा अहिले त्यसो भने त कसैले पनि हाउस त विघटन गर्दो रहेछ नि त, प्रतिगमन हो त यो भनेको नि मैले चाहिँ। यो तर्कले जहाँ म जाँदैछु त्यहीँ लग्यो नि त विषयलाई त्यहीँ लगो। अनि त्यसो भने प्रतिगमनकारी भन्ने आयो, त्यसो भने प्रतिगमन हुन्छ त। यदि त्यसो गऱ्यो भने प्रतिगमन हुन्छ। फेरि अनेक किसिमको तर्क वितर्क गर्न न्यायालयमा आफ्नो अनुकूलको मान्छेलाई उनीहरूले प्रमोट गरिसकेका छन्, उसले पनि एक थोक भनिदिइहाल्छ। त्यसो भने त्यही नै क्रान्ति हो त भन्ने कुरा आयो, त्यही नै लोकतन्त्र हो त। त्यसलाई रोक्नु नै प्रतिगमनलाई रोक्न सफल हुनु हो त। उनीहरूले त त्यो व्याख्या गरे। यसकारण उनीहरूले यस्तो भ्रम सर्नु हुँदैन, किनभने जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यो प्रणालीलाई चाहिँ व्यवहारद्वारा अभ्यासद्वारा सुनिश्चित र सुदृढ गरेर लैजाने हो। यो परम्पराको यो प्रणालीको त्यो चरित्र हुन्छ। अब यो यस्तो खालको अभ्यासबाट अनि के प्रणाली हामीले विकास गर्छौँ त? भोलिको पिँढीले यसबाट के सिक्छ? भोलि यो व्यवस्थालाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ त? डाक्टर साहब, जसरी एमसिसीको सवालमा नेकपा एमाले कपटपूर्ण व्यवहार प्रदर्शन गर्यो संसदभित्र, त्यसरी नै एमालेलाई न्याय गर्ने कुरामा अग्नि सापकोटाले एउटा चाहिँ त्योभन्दा डबल किसिमको कपट सिर्जना गरेर यो बन्दक बनाउने काम गरे। यिनीहरू तरवार बेचुवा र घिउ बेचुवा भन्नुहुन्छ डाक्टर साहबले। यी तरवार बेचुवा र घिउ बेचुवाहरू संसदभित्र जसरी हरकत गरिराखेका छन्, अब यो विषय कसरी अगाडि जान्छ त? संसदभित्र गतिविधि कसरी अगाडि जान्छ बताइदिनुहोस् त। त्यो त कोत पर्व हुन्छ, मैले भनिसकेँ नि त। कहिलेसम्म जस्तो तलब भत्ताको कुरा आइसक्यो, हिजोदेखि त यिनीहरूको त निजी सहायकले मात्रै खाँदा रहेछन् 15-20 करोड त। त्यति खर्च त त्यहाँ मात्रै जाँदो रहेछ, पिएसिएमा मात्रै। हिजो सम्पूर्ण तथ्याङ्क आयो नि त। एक दिन काम गरेका छैन उनीहरूले। त राज्य लुट्ने जुन यो श्रृङ्खला हो, अहिले भाइहरूको पिँढीले यो अपराधलाई कहिलेसम्म क्षमा दिइरहने हो त? यो हो नि त प्रश्न। अखिलको युवालाई हप्काएको त हामीले लाइभ देख्यौँ नि। होइन, तै पनि झोला डन्ठा बोकेर कुदिराखेकै छन् पार्टी कार्यकर्ताहरू। डाक्टर साहब, यो अब यसको दबाई के हो भन्ने नै नेपाली जनतालाई कस्तो खालको ओखती चाहिँ सुट हुन्छ भन्ने खालको कुरा अहिलेसम्म चित्रप्रष्ट आइसकेको छैन। तर यो अब बबन्डर जसरी संसदभित्र छ, कपटपूर्ण चरित्रले सिर्जना गरेको जुन खालको एउटा बेइमानी छ संसदभित्र दुवै पक्षको, यो कसरी हल हुन्छ अब बताइनु? त्यो त मैले भनिहालेँ नि। यदि उनीहरूले देश जनताप्रति न्याय गर्ने हो भनेदेखि आम सहमतिबाट एउटा राष्ट्रिय सरकार गठन गर्नुपर्छ। सजिलो छ क्या यो। त्यो गर्ने बित्तिकै सभामुखको जागिरको प्रश्न पनि उठ्दैन। अनि ठुलो राजनीतिक दलका हिसाबले नेकपा एमालेलाई प्रमुख प्रतिपक्षीका हिसाबले त एमाले ठुलो दल पनि हो अहिले संसदको, उसलाई प्रधानमन्त्री दिनु पर्यो भन्ने प्रस्ताव आयो भने त फेरि अर्को परिस्थिति होला नि। होइन, त्यस्तो आउँदैन, त्यो ग्यारेन्टी म गरिदिन्छु। तपाईँ गरिदिनुहुन्छ? म गरिदिन्छु। राष्ट्रिय सहमतिमा उनीहरू आउन तयार भयो भने कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुराको यस तय गरिदिनुहुन्छ? म त्यो गरिदिन्छु। अग्नि सापकोटाको जागिर पनि जाँदैन, चोलेन्द्रको पनि जाँदैन। कसरी गरिदिनु? शेरबहादुरको पनि जाँदैन। तपाईँ को हो भनिदिन्छन् फेरि प्रश्न उठाइदियो भने? अब त्यसो भने त लडिरहँ न त। मैले किन लडेको त भनेकै छैन नि। तिमीहरू लडाका हो, लडिरहन भनिदिएको छु मैले। लडिरहँ, समाजवाद होइन भने मृत्यु मर्नु ती नै। क्या गर्ने हो? कोही मर्नै चाहन्छ। विधि के हो डाक्टर साहब? कसरी बनाइदिनुहुन्छ तपाईँले? होइन, पहिला सहमति गर्नु पर्यो। हामीहरू जे बाटोमा हिँडिरहेछौँ यो आफै प्रतिगामी बाटो हो, यो जो चाहिँ कहीँ पनि पुग्दैन, आत्मघाती काम भएका कुरा सिद्ध्याउँछ। यस, जतिसुकै प्रतिगमनकारी एकले अर्कालाई भने पनि भएको कुरा सिद्धिँदैछ। यो त कुरा क्लियर छ, कुरा त क्लियर छ नि त। यस्तो बेलामा हामी एउटा सहमतिमा आउँ भनेर एग्रिड फर्मुला म दिन्छु उहाँहरूलाई। त्यसको लागि सबैलाई एक्सेप्टेबल हुने लिडर भनेको शेरबहादुर नै हो। त्यो त काङ्ग्रेसको महाधिवेशनले देखायो। कत्रो कत्रो कुरा गर्दै थिए काङ्ग्रेसहरू। रामचन्द्र पौडेल लुङ्गी लगाएर हिँड्थे होइन? सबैभन्दा नहुने यही शेरबहादुर भनेर हरिद्वारमा गएको जनेलाको नाङ्गो फोटो पनि देखाए। तर भएन केही पनि। पूर्व फर्केर पानी उठाइरहेको फोटो पनि आयो, भएन नि त केही पनि। तर केही पनि भएन। अब अहिले तिमीलाई म राष्ट्रपति दिउँला, चुप लागेको गुरु भनिदिएको छ अरे, उनी चुप लागिहाल्यो। इतिहास थाहा नहुन्। यस्तो राष्ट्रपति पद खानको लागि लाइनमा बस्न तयार हुनु। झलनाथको कुरा पनि यही हो। तयार भए एमसिसीको नाङ्गो दलाली गरेर बजारमा पनि कुदे। कुरो त यही हो रामचन्द्र। त यस्ता खालका मानिसहरू भएको हुनाले जुन हामीले लड्यौँ यो निष्काम लडाइँ हो। यो निष्काम लडाइँतिर नलागौँ हामी, यसको केही पनि अर्थ छैन। शेरबहादुरकै नेतृत्वमा चुनावी सरकार एउटा बनाउने हो। अब यसमा गृहमन्त्री त एमालेले पाउँछ, कुरा प्रष्ट छ।
जसको गृहमन्त्री हुन्छ उसले गोदेर चुनाव जित्ने कुरा पनि प्रष्ट छ नेपाली राजनीतिमा। होइन त्यो भनियो, तर हाम्रो नेपालमा त्यो कुरा चाहिँ लागु भएन। साबित भएको छैन। किन गिरिजा त्यही गरेर गरे भएन, शेरबहादुर त्यही गरेर गरे भएन, कोही पनि त भएन। डाक्टर साहब यो प्रसङ्गमा फेरि हामी आगामी दिनमा छलफल गरौँला। तर अहिले पछिल्लो समय संसद विघटन गरेर जानुपर्छ भन्ने कुरामा जसरी प्रचण्डले प्रस्ताव गरे भनिएको छ, यसमा अघि नै चर्चा गरियो एउटा सभामुखलाई बचाउने कुरामा उनले यो अस्त्र प्रयोग गरिराखेका छन् भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ यो महाभियोग दर्ता गर्ने कुरामा चोलेन्द्रको महाभियोग लगाउने जसरी दर्ता गरियो यसमा छलफलको कुरा पनि छ। अब यो चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने कुरामा उनीहरूले छलफल गरेर निष्कर्षमा पुग्न सक्छन्, के देख्नुहुन्छ? 2/3 चाहिन्छ हुँदैन? चित्र के छ त्यहाँ? हुँदैन चित्र प्रश्न, 2/3 चाहिन्छ हुँदैन त्यस्तो। अब के हुन्छ त? चोलेन्द्रको विषय चोलेन्द्र फर्केर आउँछन्, उनीहरूले अर्को बिङ्गा झिक्छन् फेरि। न यिनीहरूले चोलेन्द्रलाई बाटैमा फेरि हान्छन् कि यिनीहरू त जे पनि गर्दा रहेछन् भन्ने त देखियो नि त। त्यस कारण मैले भने कोद पर्वतिर गइरहेछ विषय, र यो नै प्रतिगमन हो। केपी ओली जस्तो ल्याङ्राले प्रतिगमन गर्न सक्ने कहाँ औकात आउँछ भनेको नि, त्यसको लागि त जङ्गबहादुर चाहिन्छ। प्रतिगमन के को प्रतिगमन? चुनावमा त जानै पर्छ होला, त्यहीँबाट डाँडा कटाइदियो भइगयो। अनि त्यहाँबाट हुन्छ प्रतिगमन भन्ने पो देखिँदैछ अहिले। जनताले त्यहाँबाट अनि विचार पुर्यायो भने दिन्छन् दनक भन्ने पनि चर्चा हो। उठेको छ। अब जनतालाई यिनीहरूको व्यवहार ठिक लागेको छैन भने ठोक भाइ, ठोक्दैन भारी भोक, मैले के गर्ने? कहिलेसम्म भरिया हुने हो यिनीहरूको, त्यति पनि बुझिँदैन। अब चोलेन्द्रलाई महाअभियोग लगाउन यिनीहरूले सक्ने सम्भावना छैन। त्यो कहाँ कुनै आँकडाले नै दिँदैन। एमाले भारी बोकिहाल्यो चोलेन्द्रको। अब ड्याप्प बोकेर हिँडेको छ केपी ओली नेतृत्वले, त चाहिँ चोलेन्द्रको महाअभियोगको विरुद्धमा उभिने स्थिति देखाइसक्यो। होइन, त्यहाँ उनीहरूले भनौँ न केपी ओली नै निशाना भएपछि त अनि हजुर मलाई पनि टाउको काट भनेर घिच्रो दिने कुरा त आउँदैन होला नि त। अनि यहाँ केपी ओली भन्ने एमाले भन्ने कुरै छैन नि। यो त स्वाभाविक कुरा हो कि त्यस्तो परिस्थिति उत्पन्न भयो। जस्तो भनौँ न एमसिसीकै सन्दर्भमा मत विभाजनमा गएको भए एमाले विरुद्धमा उत्रिन्थ्यो नि। लाचार भएर पो बिचरा यो विधिबाट एमसिसी लिएर गए त प्रचण्डहरूले। मत विभाजनकै कुरा आएको भए त एमाले विरुद्धमा जान्थ्यो। त्यसकारण यो एमसिसीको कलङ्क अब प्रचण्डको टाउकामा गयो। अब जनताले यसलाई कसरी हेर्दा रहेछन् हेरौँ न। जनताको पनि कतिमा पानी रहेछ यिनीहरूको पनि हेरिहालौँ न। हो, यो प्रश्न हो। डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यी प्रश्न छन्, समाधान पनि चाहिएको छ। समाधान जनता हो भन्ने कुरा पनि छ हो, तर अब त्यो जनतालाई निर्वाचनमा सहज ढङ्गले जाने स्थिति पनि यिनीहरूले पैदा गर्दैनन् भन्ने खालको अहिले चर्चा पनि उठेको छ। जसरी एमसिसी पास भयो यसले निर्वाचनलाई लात्ती हानिसक्यो, अब निर्वाचन सम्भावना छैन, यस्तो तर्क पनि उठेको छ। यो एमसिसीसँग निर्वाचनको के सरोकार छ र मान्छेहरू यस्तो तर्क गर्छन् कि साँच्चै त्यहाँनिर त्यस्तो सम्भावना पनि छ? बताइदिनुहोस् त। होइन, यिनीहरू चाहिँ विजयको सुनिश्चितता पछि मात्रै निर्वाचनमा जानुपर्छ भन्ने मनोविज्ञान बोकेर हिँड्छन्। अब विजयको सुनिश्चितता केपी ओलीको मात्रै देखिँदैछ क्रमशः। त्यसैलाई उनीहरूले चुनाव सम्भव छैन भन्दिनेतिर लान खोजेको, तर त्यो आफै प्रतिगमन हुन्छ फेरि। त्यसकारण मैले भने रियल एमसिसी विरोधीहरू चाहिँ त्यो भनिरहेछन् कसरी चुनाव हुन्छ, सारा विद्रोहमा उठिसके मान्छेहरू विरोधीहरू, अब यो चुनाव हुने परिस्थिति नै छैन नि, यस्तो कुरा गर्न थालेका छन्। यो त भनौँ जस्तो निर्वाचनमा गयो भने अर्को धन्दा हो यो अर्को धन्दा हो। किनभने निर्वाचनमा गयो भने विप्लवहरूले कति मत पाउँछन् त। त्यसकारण उनीहरूलाई पनि एकैचोटि 81 सांसद चाहियो माथि सिधै टिको लाएर। यो हो नि त खेल। चित्रबहादुरको पनि जमाना जफत हुन्छ। चित्रबहादुरले अब कहीँ एक सिट जित्नेवाला छैनन् अब आउनेमा। अनि त्यस्तो जाब चुनाव किन गराउने त? त्यही भएर बरु यताबाट धक्का दियो, प्रतिगमनकारीहरूले यहाँ अगाडि बढे, हामी चुनाव हुन दिँदैनौँ भन्ने, चुनाव सम्भव छैन भनेर यतैबाट मेलो मिलाउने धन्दा। यतैबाट मेलो चित्रबहादुरलाई 10 सिट दिनु पर्यो, विप्लवहरूलाई 81 सिट दिनु पर्यो, यसरी गर्नु पर्यो, मिलेर गोद्नु पर्यो। त्यसै कारण मैले भने रियल प्रतिगमन चाहिँ यो हो। यो दिग्भ्रमबाट हामीले चाहिँ खुला हुनु पर्यो। जबसम्म यो सच्चाइलाई मानिँदैन तबसम्म नेपालको राजनीतिले निकास पाउँदैन। विप्लव जसरी एक्सर्साइज गरिराखेका छन्, डाक्टर साहबले अहिले जसरी भन्नुभयो, यो चुनावसँग र यो प्रक्रियासँग विप्लवलाई यसो भन्नु अलि हलुका टिप्पणी हुन्छ कि डाक्टर साहब? होइन, हलुका गरौँ जे भए पनि निर्वाचनमा जाँदाखेरि विजयको सुनिश्चितताको पूर्वाधार विप्लवसँग पनि छैन। त्यो कुरा त सत्य हो।
जब सत्य अहिलेको जनाधारको स्थिति हेर्ने हो भने त्यो त छैन। अनि तथ्यबाट सत्य खोज्ने सिद्धान्त हामीले अघि भनिसकेपछि त अनि अन्त जाने त सम्भावनै भएन नि मेरो तर्क। हलुङ गरुङको कुरा आयो। हलुङ गरुङको त विषयवस्तु नै छैन। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै भन्नुपर्ने अरू थप यहाँ छुटेको के छ? भन्नुपर्ने कुरा के भने अझ एकचोटि समीक्षा गरौँ, जिम्मेवार हौँ, एमसिसीको नाममा नेपाली समाजलाई ध्रुवीकरणतर्फ नलैजाउँ, यो आत्मघाती हुन्छ। त्यसकारण मैले अस्ति रिपोर्ट्स क्लब कार्यक्रममा भने 5 वर्षभित्रमा नै एमसिसी जसरी पनि सिद्ध्याउने होइन भने सम्भव छैन। यसमा इफ बटको कुरा प्रयुक्त हुनै नदियो, किनभने मान्छे के भन्दैछन् भने अब एमसिसी आयो यो फर्केर जाँदैन। यस्तै कारण देखाउँछन्, जस्तो त्यो जुन व्यवस्थापन थियो एमसिसीको, जुन एमसिएको जुन अफिस हो त्यसले भनिसक्यो अझै यो एक्सनमा जान 1 वर्षको समय बाँकी अरू 1.5 वर्ष बाँकी छ। 1.5 वर्षसम्म यी नेपालको जनताको करबाट, राज्यको ढिकुटीबाटै जे बवन्डर गर्ने हो तीबाट गरिसकेर त्यसलाई हेरेपछि मात्रै उताबाट आउने विधि यस्तो रहेछ नि त डाक्टर। अब यस्तोले 13 अर्ब भ्याइसके अस्ति। यस्तोले अब 1.5 वर्षमा कति अर्ब भ्याउँछन् अनि मात्रै त्यसलाई हेरेर एमसिएले यो कुरालाई अगाडि बढाउने। अब यसले थप खडा गर्छ र अनि एमसिसीको समय चाहिँ बढ्दै जान्छ र पुनर्जनले भनिसकेको छ 25 वर्ष एमसिसी फर्किँदैन। त यो एमसिसीको समस्या हो, यो नेपाली जनताले गरे होइन। अब यसलाई यस्तो हुन दिनबाट रोक्नु नै मैले देख्दा अहिले वास्तवमा एमसिसी विरोधी सृजनशील प्रतिरोधको उपयुक्त विधि हुन्छ। यो विधिबाट त कहीँ पनि पुगिँदैन। साँच्चै हामी चाहिँ द्वन्द्वमा फस्छौँ। अब नेताहरू हाम्रोभन्दा ठुलो टाउको लिएर हिँडेका हुन्छन्, हामीभन्दा बढी देखेको होला, बुझेको होला, सबै जान्ने बुझ्ने व्याख्यात्मक टिप्पणी, अमेरिकाको सैन्य रणनीतिलाई नै यहाँ फेरिदिन सक्ने प्रचण्ड जस्ता बहादुर छन्। बहादुर यही देशमा जन्मेका छन्। अब जहाँ यस्ता बहादुर छन् त्यहाँ त पढे लेखेको मान्छेको त केही अर्थै हुँदैन होइन। हाम्रो त कुराको हुन्थ्यो भने त यिनीहरूका टिभी रेडियोमा हामीले पनि एउटा मौका पाउँथ्यौँ होला र बोल्थ्यौँ होला। जब हाम्रो यस्तो स्थिति हुन्छ भने हाम्रो केही चल्दैन भन्ने कुरा प्रष्टै छ। तर यदि उनीहरू हाम्रो कुरा सुन्छन् भने यो बाटो गलत छ। पुनर्विचार गरौँ, पुनः समीक्षा गरौँ, समयमै एमसिसीलाई छुट्टी दिने गतिविधितर्फ लागौँ। हस् डाक्टर साहब, समय दिनुभयो। कुराकानी यो आजको कुराकानीमा धेरै नै मजा आयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।